गुड मर्निङ। आज हामी पोखराबाट हिँडेको थर्ड डे, मुम्बईको सेकेन्ड डे। हामी यो मुम्बईको एम्बर होटल नियर ताजमा बसिरहेका छौँ। अब नियर ताज त्यसो बोलेको नाममा सोधन। अनि अब हाम्रो यो मनसुन, के अरे, मुम्बईको ट्रिप चाहिँ मनसुन ट्रिप भइरहेको छ। बाहिर एकदम पानी परिरहेको छ। अब हामी चाहिँ छाता ओढेर हामी मुम्बईको ट्रिपमा निस्कँदैछौँ। ओके, अब किरण कता जाने होला? हामी ब्रेकफास्ट गर्नु छ। हामी रुमबाट हल्का कफी पिएर निस्केको हो र अब हामी इन्डिया गेटतिरै जान्छौँ अहिले पनि। हिजो राति हामी यो बाटो निस्केको थियौँ। हेलो हेलो, क्या अच्छा चिया मिलेगा? ओके, चाय पिने का इधर ही? ओके, ए हिजो कहाँको ठाउँ हो? ल, चाय पिए के जाँगी? अच्छा मसला चाय स्पेसल। ओके ल, हाम्रो ब्रेकफास्ट आज यो प्लान थिएन। यो बाटो हिँड्दा हिँड्दै यहाँ एकजना भाइले हामीलाई कल गर्यो, मैले भिडियो खिचिरहेको थिएँ, र चिया पिउने भनेर आएको। हामीले यहाँ इडली खान लाग्छौँ ब्रेकफास्ट। राम्रै छ, मलाई यो हाम्रो पूर्वी नेपालमा अहिले पपुलर भएको भक्का चाहिँ यो इडली जस्तै लाग्छ। अनि त्यो फर्मेन्टेड हुन्न होला। छोरीलाई कस्तो लाग्यो इडली? फर्स्ट टाइम हो इडली खाएको? हो ए ल, हामी इन्डिया गेट नजिकै पुग्न लागेका छौँ। हिजो साँझको इन्डिया गेटको दृश्य देखियो भने अब हामी बिहानको इन्डिया गेटको दृश्य हेर्नेछौँ। यो इन्डियन ओसियन, हिजो राति आउँदाखेरि यहाँ अँध्यारो थियो। हाम्रो आदित्य यहाँ आएको छालहरू देखेर एकदम एक्साइटेड भएको थियो। अनि त्यो अब गेट वे अफ इन्डिया अनि होटल ताज त्यता छ। अब हामी बिस्तारै त्यता अगाडि बढ्छौँ। के हामी हिँड्दै हिँड्दै यो एन्डमा आइपुगेका छौँ। ताज होटल पछाडि छ। यो ताज होटलको पुरानो बिल्डिङ, यो चाहिँ नयाँ बिल्डिङ हो। त्यो नयाँ हो र पछाडि अर्कै एउटा भिक्टोरियन आर्किटेक्टमा बेस भएको बिल्डिङ देखिन्छ। ओके, म अहिले यो इन्डिया गेटको अगाडि आएको छु र मैले यहाँ एकजना क्याब ड्राइभर दाइलाई भेटेको छु। उहाँले यो मुम्बई सिटी सफारी गराउने काम पनि गर्नुहुन्छ। र आप ओके कितने आप कितने लेंगे ये सिटी सफारी के? सर वैसे तो मौसम के हिसाब से आपको कम प्राइस बोल रहे हैं। 2800 लेंगे नॉन एसी में 2000। ओके, किस किस जगह घुमाएंगे आप? आपको यहाँ से लेकर नरबन पॉइंट, मरीन ड्राइव, गिरगांव चौपाटी, हैंगिंग गार्डन, अंबानी हाउस, बांद्रा वाली फिलिंग बैंड, ओके, बांद्रा फोर्ट गार्डन, सब स्टारों का घर है, शाहरुख सलमान, सब स्टारों घर के सामने आपका फोटो कराएंगे। ओके, पानीले पानी सँगसँगै चर्को हावा लागेको छ। ओ माइ गॉड, यसले मेरो छाता पनि बिगारिसक्यो। छाता धान्न पनि मुस्किल छ। र गेट वे अफ इन्डिया यहाँ छ। अघि मैले भने जस्तै यहाँ यो गेट वे अफ इन्डियाको बारेमा लेखेको छ। यो बनाएको चाहिँ किङ जर्ज, इट वाज बिल्ट इन 1924 इन द मेमोरी अफ द भिजिट अफ किङ जर्ज एन्ड क्वीन मेरी टु इन्डिया इन 1911। त्यो उहाँहरूको भ्रमणको सम्झनामा बनाइएको यो रहेछ। अहिले हामी अब मुम्बईको, ओ माई गड, यो जहिले भिडियो लिन खोज्यो यो हावाले एकदमै उ गर्छ। मुम्बईको लास्ट एन्ड पोइन्ट हामी कोलाबा लाइट हाउसतर्फ लाग्दैछौँ र एउटा क्याब बुक गरेको छौँ हामीले। म्यापकै हिसाब ये मुम्बईका लोअरमोस्ट एन्ड होता है। देखते हैं कैसे है। अब ये मुंबई का आकर्षक एरिया है। एक तरफ के घरों के वॉल में पेंटिंग किया है तो दूसरी तरफ भी एक ग्रीन कलर का फंगल, ये एल्गी ग्रोथ करके अच्छा दिख रहा है।
और हम भाई साहब का नाम क्या है? मोहम्मद आसिफ खान। मोहम्मद आसिफ खान के कैब पे सवार है और हम जा रहे हैं कोलाबा ओल्ड लाइट हाउस। भाइयों के बने ये मैप में देखिए को एंड मुंबई को एंड कोलाबा हो। यहाँ कोलाबा ओल्ड लाइट हाउस भनेर देखाएको थियो, त्यो ठाउँ पब्लिकको लागि अलाउड रहेनछ। सो हामी फेरि यही क्याबमा फर्केर हामी नरिमन पोइन्टतर्फ लाग्दैछौँ। त्यहाँबाट हामी वाकिङ गर्दै मरिन ड्राइभतर्फ लाग्छौँ। यहाँ सबै इन्डियन नेभल हेलो रिलेटेड ब्यारेकहरू अफिसहरू रहेछ। आसिफ भाइ थ्याङ्क यू, बाई बाई। यहाँ मलाई सबैजना एकदमै फ्रेन्डली लाग्यो, जो पनि भेटिन्छ उनीहरू सबैजना एकदम राम्रो कुरा गर्छन् होइन, इन्फर्मेसनहरू दिन्छन्। अलिकति मेरो यो आओ यो यस्तो भयो यस्तो भयो क्यामेरा। हामी मुम्बईको यो टच गर्दैछौँ। हामी अब मरिन ड्राइभतर्फ लाग्दैछौँ, नरिमन पोइन्ट हुँदै। अघिको फग क्लियर भएको छ, हामी हिँड्दैछौँ। र हाम्रो आएका छौँ यो नरिमन पोइन्ट एरिया। धेरै मान्छेले मलाई यो बर्खाको बेलामा किन मुम्बई गएको भनेर भनिरहेको थियो, तर मुम्बई बर्खाको बेलामा पनि घुम्नुपर्ने ठाउँ रहेछ। त्यहाँ मिडल इस्टबाट धेरैजना पर्यटकहरू यो मुम्बईको वर्षालाई अनुभव गर्न इन्जोय गर्न आउँदा रहेछन्। र गेटवे अफ इन्डिया कोलाबातिरको सबै होटलहरू प्याक छ। हामी त्यहाँको होटलमा बस्न खोजेको, त्यो सबै होटलहरू प्याक थियो। यो ग्रिन ओसियन महासागरमा यो हावाले ल्याएको छालहरू एकदम आकर्षक देखिएको छ र एकदम पानीभन्दा पनि धेरै हावा बेजोडले चलेको छ। र यो पुरै लाइन सायद 3 किलोमिटर जतिको स्ट्रेच यो लम्बाइको बाटो छ, यसलाई मरिन ड्राइभ भन्छ। यो मुम्बईको वान अफ द मेजर टुरिस्ट एट्र्याक्सन हो र धेरैजनालाई मनपर्ने स्थान हो। पहिला सोच्ने गर्थेँ मान्छेहरूलाई किन मरिन ड्राइभ मनपर्छ भनेर, होइन इन्डिया घुम्न आउने मुम्बई घुम्न आउने साथीहरू सबैले मलाई सबभन्दा मन परेको मरिन ड्राइभ भन्थे। अनि मलाई आज महसुस भइरहेको छ यो मरिन ड्राइभ सबै मौसममा को घुमाइको लागि राम्रो छ। अनि हाम्रो अञ्जली, हाम्रो तपाईँको नाम के? भाइ भाइ नेपाली आउँछ? नेपाली नै हो भाइ, महाराष्ट्रियन। महाराष्ट्रियन, नाम के है? अजिनत नागरवजे। अजिनत नागरवजे, टिपिकल मराठी नेम है। कैसा कस्तो भयो मरिन ड्राइभको ट्रिप? आदिता अब हामी यहाँबाट छत्रपादी शिवाजी महाराज टर्मिनल जाँदैछौँ। यो टर्मिनल बिल्डिङको लागि आकर्षक टर्मिनल बिल्डिङको लागि परिचित छ। यो छत्रपादी शिवाजी महाराज टर्मिनल अनि त्यसको लेफ्टमा मुम्बई म्युनिसिपल बिल्डिङ, त्यो मुम्बई म्युनिसिपालिटीको बिल्डिङ पनि देखिएको छ। हामी के खाने रेस्टुरेन्टको खोजीमा छौँ, जहाँ म ठाउँ खोज्दैछु कहाँ जाने, बसेर तातो झोल कुराहरू खान मिल्ने ठाउँ। अहिले एउटा यो रेस्टुरेन्टमा बस्ने ठाउँ छ कि छैन, सबै टेक अवे मात्रै जस्तो छ। यहाँ भित्र जाउँ,
यहाँको फुड स्ट्रिट जस्तो छ, यहाँ धेरै आउटलेटहरू छ, फुड आउटलेट, तर हामी सिट इन रेस्टुरेन्ट इन हाउस डाइनिङको लागि इन हाउस नै बस्नको लागि हामीले रेस्टुरेन्टहरू खोजिरहेका छौँ। जग्गा दिदी जग्गा बहुत ओ माय गॉड बहुत भीड़ भाड़ भी है। तो इधर लोग खाने भी खा रहे हैं। हमने फाइनली एउटा बसेर खाने रेस्टुरेंट रेस्टुरेंट भेट्यौ। तो यहाँ हामी आउँदैछौँ। यहाँ हामी मैले चाहिँ पाव भाजी खाँदैछु, यहाँको बटर पाव भाजी। अञ्जलीले चाहिँ भेज पुलाउ खाँदैछ। त्यसपछि हामी चिया पनि लिन्छौँ। अनि उनीहरू एकदम भोको छन्। बाबा के खानु भयो? बटर पाव भाजी, हुड्का माकरी भनेर कस्तो रहेछ खाना भनेर लिएर आएको। यो चामल र अलरेडी हामीले भेज पुलाउ साथले चामल रोटी भनेको थियो, अनि पाव भाजी तरकारी। लेट्स गो। टिकट काउन्टरभित्र प्लेटफर्मभित्र छिर्दैछौँ। बडो आकर्षक देखिन्छ। ओ माई गॉड, छाता बन्द, छाता बन्द। ओके, यो टिकट काउन्टर सेल्फ टिकटिङ जोन। वाओ, भव्य, वन्डरफुल, भव्य छ त, कुनै दरबारभन्दा कम देखिँदैन। यहाँ लोकल ट्रेन सँगसँगै भारतको विभिन्न राज्यहरूको लागि पनि ट्रेन सेवा सञ्चालित छ। यहाँ रेलवेसँग रिलेटेड विभिन्न पुरानो फोटोहरू छ। सायद यो फोटो म्युजियम यस्तै केही होला। इन्डियन रेलवे विश्वको सबैभन्दा ठुलो सञ्जाल भएको रेलवे सर्भिसेस हो, रेलवे सेवा हो। यहाँ स्लिपिङ पट पनि रहेछ। 150। हामी यहाँबाट बान्द्राको लागि जाँदैछ। कति पर्ने रहेछ? 120। एकजनाको 40। हाम्रो हातमा टिकट त आयो। अब हामीले यो टिकटको बारेमा एकजनालाई सोध्यौँ। हामी गोरेगाउँ जानेवाला ट्रेनमा जाने रे, जियो लेखेको, यहाँ पिएल लेखेको छ। पिएल लेखेको चाहिँ पानवेल जाने रहेछ, हामी जियो लेखेकोमा जाने। अब त्यो कता छ? हाम्रो ट्रेन आयो, हामी अब यही ट्रेनमा जान्छौँ बान्द्रा। यहाँबाट उड्यो र त्यो हाम्रो पछाडिको भाग, यो हाम्रो अगाडिको भाग। ट्रेन जाँदैछ। अब अलिकति होस पुर्याउनु पर्छ। यस्तो ट्रेनमा धेरै दुर्घटना भएको पनि भिडियो क्लिप्सहरू मैले देखेको छु। वाओ, प्यारलल्ली उता पनि अर्को ट्रेन जाँदैछ, मुम्बईको लोकल ट्रेन। The train parallelly, we can see the single frame. This is the mini train. Wow, ajay arko chautho train pani pathadi paryo. Then another train. Wow, another two train. It's raining here in Mumbai and we are enjoying. We must be very careful while एउटा स्टेसन आयो, कुन स्टेसन हो यो? वाह, ल हेर्नुहोस्, मुम्बईको लाइफ लाइन पनि भनिन्छ यसलाई। एकदमै सस्तो छ। थर्ड क्लास टिकटको 5 रुपियाँ, सेकेन्ड क्लासको 10 रुपियाँ,
अनि फर्स्ट क्लासको 40 रुपैयाँ छ। हाम्रो ट्रेन स्टेसनको लेन्थ 15 किलोमिटर छ। बान्द्रा छत्रपति शिवाजी टर्मिनलबाट बान्द्रासम्मको लागि यो ट्रेन यहाँबाट गोरेगाउँसम्म जाने रहेछ। गोरेगाउँ भनेको त्यो एरिया हो जहाँ फिल्म सिटी स्टुडियो छ। डार्क यार्ड, डक यार्ड रोड, डक यार्डबाट हाम्रो ट्रेन स्टुडियो, अर्को ट्रेन आउँदैछ। बान्द्रा स्टेसन आइपुग्यो। हामी यहाँ गर्छौँ र यहाँबाट हामी बान्द्रा ब्यान्ड स्ट्यान्डतर्फ लाग्छौँ। हामी अहिले बान्द्रा स्टेसनमा झरेका छौँ। बान्द्रा स्टेसन पनि राम्रो छ, पिक्चरिस्ट छ। ओके बढ़िया, किस किस सॉन्ग पे डांस कर रहे हो तुम? सलमान का, शाहरुख खान का, ओ पठान का, वेरी गुड। ओके हमें कुन मा टेस्ट मा जाने। ओके थैंक यू भाई साहब। तभी को नाम क्या है आपका? नाम वाजिद। वाजिद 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 ओके। अब हामी पछाडि बान्द्रा स्टेसनलाई छोडेर जाँदैछौँ। हामी बान्द्रा स्टेसनतिर गइरहेको थियौँ। हाम्रो अटोको भाइले जाम भएर फेरि अर्को बाटो लिएर आयो। तुफान चलाइरहेछ है, एकदम एडभेन्चरस। हामीलाई त जेम्स बन्डको फिल्म हेरे जस्तो भइरहेछ है। अब गोप्रोबाट कतिको देखिरहेको छ, कताबाट कता कताबाट ल्याइरहेछ। यस्तो छ मुम्बईको विश्वविख्यात ट्राफिक जाम भन्छन् त्यसलाई। अब उसले हामीलाई के गरेर हामी त्यस्तैमा धेरै चढ्न पाइयो जस्तो छ। स्पिड चलाइरहेछ यहाँ हाम्रो यही अञ्जली डराएर म रात समातिरहेछ, तर मैले चाहिँ इन्जोय गरिरहेको छु। त्यो छोरी पनि यहाँ डराइरहेछ। और हमारे वाजिद भाई ने बहुत बढ़िया तरह से चला रहे हैं। ऐसा लग रहा है जैसे हम टेंस पर देख रहे हैं और वीडियो जॉब खेल रहे हैं। और होशियार होकर चला रहा है वाजिद भाई। सलमान खानको घर आउँदैछौँ। यो डिमार्ट मार्ट रेडी लेखेको घर सलमानको हो। त्यो एकदम साधारण घरमा बस्छ। तलपट्टि मार्क छ, माथिपट्टि सलमान खानको कतिवटा एउटा मात्रै अपार्टमेन्टमा बस्छ भन्ने सुनेको थिएँ मैले। आया पता नै किसका रे? जोन इब्राहिम का। ओके शाहरुख खान के घर आ रहे हैं। ओ माय गॉड, ल बंदन, ये शाहरुख खान का घर है। ओ अभी खुला ही है पता? ए उता को गेट हो मन्नन। ओके बान्द्रा स्टैंड में हम आ गया। ओके ओ माय गॉड, अभी तो क्या है सी, वाओ हेर त वे भरु अहिले आमा मामा। ओ माय गॉड, ओ मकै खाने मकै। यो
शाहरुख खान को घर अगाड़ी शाहरुख खान लाई हेर्न बसिरहेको भिड हो। अब जहिले मलाई यो छाताले डिस्टर्ब गर्छ, यस्तो भइरहेछ छाता यहाँ है, हावा बिजोडले चढ्छ अनि यहाँ शाहरुख खानको एक झलक पाउनको लागि यहाँ मान्छेहरू बस्छन्, सबैजना यहाँ बसिरहेको छन्। मन्नत हेर्नुहोस् यहाँ, बाप्रे बाप, यहाँ रमाइलो रहेछ। आज हामी यही बान्द्रामा वरिपरि नै हाम्रो भाइ भयो, यो सिफ्रेस फ्ल्याटहरू एकदमै एक्सपेन्सिभ हुन्छ। यहाँ छाताभन्दा रेनकोट ठिक हुने रहेछ, छाता धान्नै मुस्किल, धान्नै गाह्रो भइरहेको छ, पानीले हुनै गऱ्यो। मेरो सुरुवाल भिज्यो, त्यस्तै मेरो पनि भिजाएको छ, अब के गर्ने। हामी यो अटोबाट बान्द्राबाट आएका थियौँ, अब के अरे बान्द्रा ब्यान्ड स्ट्यान्डबाट र फेरि बान्द्रा ट्रेन स्टेसनमा आएका छौँ। यस छत्रपति शिवाजी, अब हामी फेरि 7 नम्बर प्लेटफर्ममा हाम्रो ट्रेन आएको छ, हाम्रो ट्रेन आइपुग्यो बान्द्राबाट सिएसटीको लागि। 5:00 डिपार्चर टाइम थियो, एक्ज्याक्ट टाइममा यो ट्रेन पुगेको छ। ल हाम्रो अब छत्रपति शिवाजी, ल हाम्रो ट्रेन छत्रपति शिवाजी टर्मिनल आइपुग्यो र अब हामी यहाँबाट ट्याक्सी अथवा अटो लिएर हाम्रो होटलतर्फ लाग्छौँ। अघि हामी यहाँबाट छत्रपति शिवाजी टर्मिनल हामी छिरेका थियौँ, अब हामी यहाँबाट जान्छौँ। अहिले चाहिँ हामी बसमा जाने विचार गरेका छौँ, हेरौँ बस पाइन्छ कि पाइँदैन। 116 नम्बरको बस गेटवे अफ इन्डिया जाने बस चढेर हामी जान्छौँ, हाम्रो होटल चाहिँ नजिकै हो, मुम्बईको रस आवर। सबैजना छाता ओढेर ओके, यु आर इन्डियन, ओके, यु आर फ्रम मुम्बई अर फ्रम हियर ओन्ली? यहाँको मुम्बईको पब्लिक ट्रान्सपोर्टेसनको राम्रो कुरा के छ भने बसहरू बस स्टपमा मात्र रोक्छ र प्यासेन्जरहरू बस स्टपमा यसरी लाइन लागेर बस्छन्। यो लगातारको वर्षाले गर्दा यो सायद समुद्रको सतह बढेर होला। यो ताज होटेल अगाडिको यो फुट ट्र्याकमा कोही पनि मानिसहरूलाई हिँड्न दिएको छैन, यहाँ प्रहरीहरू र अरू भोलिन्टियरहरू बसेर यहाँ यही फुट ट्र्याकमा हिँड्नको लागि पनि मान्छेहरूलाई रोकिरहेको अवस्था छ। अब हामी गेट ताज होटेल अगाडिकोबाट सिधे बाटो कन्टिन्यू छैन, हामी राइट एङ्गलमा राइट टर्न गर्नुपर्छ र हामी कोलाबा लाग्दैछौँ जहाँ हाम्रो होटेल छ। कोलाबाको पानी फेरि झर्केको छ, निरन्तर पानी परिरहेको छ कोलाबाको यो एरियामा। 70 पर्फ्युमहरूको पसलहरू एकदमै लहरै छ र हेलो अनि कुर्ता फलवारको पसलहरू छ, पानी फेरि झर्कियो यहाँभित्र। धेरै जस्तो मुस्लिम कम्युनिटीको पसलहरू यहाँ देखिन्छ। वाट इज दिस बिग बलुन? नो नो, वी डोन्ट वान्ट राइट नाउ, नो वी डोन्ट वान्ट। ओके, अल मेबी अरबिक अक्षरमा लेखिएको छ,
अरबिक कम्युनिटीको पसल पनि हुन सक्छ। कुर्ता सलवार जुन अरबिक ड्रेसहरू छ त्यो अरू सभा सबै यहाँतिर मान्छेहरू पनि अरबबाट आएको जस्तो देखिन्छ। यस्तो लाग्छ यो मुम्बई होइन, हामी कुनै मिडल इस्टको स्ट्रिटमा हिँडिरहेका छौँ। यहाँ कबाब कबाब छ। हेलो ओके क्या ये बनारसी बैग क्या बोलता है इसको? प्योर बनारसी है। ओके कितना प्राइस का? 300 बारिश करने की नामी नहीं ले रही है। हरिता तिमी सुम न तिमी सुम त यहाँ अघि मैले एउटा पसल ओनरसँग कुरा गरेँ, त्यो सबै जस्तो पसल ओनरहरू पनि दुबईबाट आएका रहेछन् र यहाँ उनीहरूको मेन कस्टमर पनि ग्राहकहरू पनि दुबईबाटै हुँदो रहेछन्। धेरै थाकियो, अब बाहिरबाट खाना लिएर गएर हामी सिधै होटल रुममा जान्छौँ। राम्रो केकहरू